अदालत बारे में मात्र ढुक्क भर बस्ने अवस्था छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौं। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तन प्रतिको संविधान प्रति एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेकामा आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ मान्नुहोस्। अब भएन भएन भने के गर्ने त अब भने चुप लगाएर बस्ने। अब यहाँ साथीले भन्नु त फेरि हिंसात्मक के उसले प्रचण्डजीको बारे म ठेक्का लिन्न, उहाँ के कहिले के बोल्नुहुन्छ आफैले बिहान बोले बेलुका उहाँलाई सम्झना हुँदैन। म आफ्नै बारेमा के भन्न चाहन्छु भने सङ्घर्ष को विकल्प हुँदैन। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्र होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। बिपी कोइराला र पुष्पलालहरू नै रामराजा यी तिनजनालाई म किन नाम लिइरहेको छु भने यिनै उदाहरण छन्। विश्वकै इतिहासतिर नजाउँ, जर्ज वासिङटनदेखि लिएर थुप्रै थुप्रै मान्छेहरूले विभिन्न देशमा क्रान्ति गर्दै हिंसा पनि गरे, शान्ति पनि सबै गरे, उनीहरूले त्यता पनि नजाउँ। तर नेपालकै सन्दर्भमा त उहाँहरूले त्यो आवश्यकता अनुसार त बाटो बनाउनु भयो, रूप फेर्नु भएकै हो नि त। कहिले शान्तिको कुरा गर्नुभएको छ, कहिले हिंसाको कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले परिस्थिति अनुसार हुन्छ। हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले यो सहल होस्, अदालत बढै फैसला होस् र भयो भने चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ। तर ठुलो फाँसीबाजतिरै गएछ, सबै चिज खोसिएछ, बाह्य शक्तिहरू पनि चलखेल गर्न आएछन् भने अनि के त्यति बेला चाहिँ हामी हातमा दैजो मारेर हामी बस्ने? जब लोकतन्त्र नै जान्छ, जब देशमाथि नै यो जटिल भूराजनीतिको अवस्थामा चाहिँ हस्तक्षेप हुन थाल्छ जो नकार्न सकिँदैन। तपाईँहरूले देख्नु भएको छ नि सिरिया, इराक, अफगानिस्तान हाम्रै जीवनकालमा यही दशकभित्र भएको हामीले देखेका छैनौँ। त्यो स्थिति आयो भने के गर्छौँ? हामी रामनाम जपेर बस्छौँ? बस्नु हुँदैन, मेरो पनि बस्नु हुँदैन। तर त्यो स्थिति नआओस् मेरो आग्रह। त्यसले दोस्रो बाटो भनेको चाहिँ हामीले यो जुन प्रतिनिधि सभा छ, जनताको सर्वोच्च उसको चाहिँ अधिकारको अभ्यास गर्ने जुन थलो छ त्यसलाई चाहिँ हामीले जीवित गर्नुपर्छ। सबभन्दा दुःखको कुरा चाहिँ मैले के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको होइन, संसदको कुनै गतिविधि छैन, उहाँको उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदले त देखिन्न, अहिलेसम्म देखेको छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्षबाट चुप लगाएर बसेको देखिन्छ, तिन वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुप लगाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले पनि अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिनँ, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिनँ भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले गएर ठट्टै आगो लगाइदिनुभयो संसद पाइन्न। नि त्यो त सरासर सट्ट एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले जुन कुरा भनिदिन्छ नि, अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, त्यो केही पनि छैन। त्यो कुरा त उहाँले संसदमा जे ल्याउनुभएको छ पास भएको छ, अहिलेसम्म संसदको तिन वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। एक दुईवटा कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ, एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानव अधिकार सम्बन्धी स्थगन गर्नुभएको छ, अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ, कहीँ रोकिएको देखिन हामी देखेको छ। त्यस कारणले उहाँले पहिलोदेखि नै आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा त्यसको हिस संसदलाई उहाँले पोख्नुभयो। एकदमै यसलाई चाहिँ के जायज भन्नु कि मात्र पनि हामीले हुँदैन। संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंविधान अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृतबाट चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट? उहाँले संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र लोकतन्त्रमाथिको अतिक्रमण होइन र? अनि यसलाई आज हामीले मान्यता दियौँ भने सुप्रिम कोर्टले, म विश्वास गर्नु सुप्रिम कोर्टले सही निर्णय दियो, तर सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिसिट होस् चाहे अर्को पार्टीभित्रसँग रिसिट होस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपाल के हुन्छ, व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ, नेपालको आर्थिक विकास कसरी हुन्छ, के हुन्छ नेपाल दुनियाँको नजरमा? त्यसैले हामीले नेपाल यो मात्र एउटा कुनै पार्टीको इन्ट्रेस्टको कुरा होइन, कुनै व्यक्तिको इन्ट्रेस्टको कुरा होइन, कुनै व्यक्तिको स्वार्थको कुरा होइन, कुनै नेताको स्वार्थको कुरा होइन, कुनै स्वार्थमा म लाग्ने पक्ष छैन,
हामीले बहुत मेहनतले बनाएको संविधान हो यो यो संविधानले प्रधानमन्त्रीको तानाशाही रोकेको छ बहुमतको प्रधानमन्त्री तानाशाही बन्न पाउँदैन है भन्ने व्यवस्था संविधान मूल कुरा छ यो संविधानको मूल सात तत्व हुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन किनकि त्यस्तो दिँदाखेरि प्रधानमन्त्री तानाशाह हुन्छ निरङ्कुश हुन्छ भन्ने व्यवस्था गरे देश स्थिरता हुन पुगेन राजनीतिक अस्थिरता हुन पुग्यो जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रदेश सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4)को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ त्यस कारण गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरू समक्ष अनुरोध गर्दछु सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रदेश सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा त्यो अभिलेख झिकाउनको लागि हामी कान व्यवसायहरूले त्यहाँ उठाइराखेका छौँ र त्यो चिज उपलब्ध गराइदिनु हुनको लागि अहिलेका आजको कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि नेतागणहरूले यो विषयमा उपलब्ध गराइदिनु हुनको लागि चाहिँ अदालत नपाउन सक्दछ अदालत ठेगान छैन तर कान व्यवसायहरूको जो बसको क्रममा त्यो चिज प्रस्तुत गर्न सक्यौँ भने त्यसको चाहिँ महत्त्व अलगै हुन्छ यो पार्टमा ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु प्रतिनिधि सभा जो विघटन भएको छ असंवैधानिक छ जनता सबै बुद्धिजीवी सबै प्रतिनिधि सभा विघटन भएको विपक्षमा छ त्यो स्थितिमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू जसमा अहिलेको संवैधानिक इजलासमा प्रधानले स्वयं नै अध्यक्षता गरिराख्नु भएको छ उहाँहरूले मलाई विश्वास के छ भन्दाखेरि संविधानको संवैधानिक सर्वोच्चता संविधान विधिको शासन अनुसारको धर्म निर्वाह गर्ने हो भने अवश्यम भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ